दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम सम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3,508 नमुना परीक्षण गर्दा 91 महिला र 175 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,67,322 पुगेको छ। उनीहरूमध्ये 2,61,444 संक्रमण मुक्त भएका छन् भने 1,959 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3,919 जना सक्रिय संक्रमित रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली आइतबार बिहान शीतल निवास पुग्नु भएको हो। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटमा भएको कुराकानीबारे भने केही खुलेको छैन। प्रधानमन्त्रीले समसामयिक परिस्थितिबारे राष्ट्रपतिलाई ब्रिफिङ गर्ने परम्परा छ, तर पछिल्लो समय ओलीले आफू संकटमा परेका बेला राष्ट्रपति भण्डारीसँग बाक्लो भेट गर्ने गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन, संविधान, गणतन्त्र र राष्ट्रको पक्षमा भएको बताउनु भएको छ। आफ्नो समूहका अखिल नेपाल महिला संघ अनेमा संघको बैठकलाई सम्बोधन गर्दै ओलीले संसद विघटनबारे आफू जवाब दिन तयार रहेको बताउनु भयो। संविधानको धारा 76 र धारा 85 अनुसार सिफारिस गरिएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अभ्यासका आधारमा सिफारिस गरिएको छ अनि त्यति पनि नपढी कुँदेका छन् ओलीले भन्नुभयो। संसद विघटनको विषयमा राष्ट्रपतिको मर्यादा समेत ख्याल नगरिएको ओलीले बताउनु भयो। संसद विघटन प्रधानमन्त्रीले गरे पनि राष्ट्रपति माथि हमला गरिएको उहाँको भनाइ थियो। हिजो नक्कली राजालाई दाम चढाउनेले गणतन्त्रमाथि हमला गरेको ओलीको भनाइ छ। दरबार हत्याकाण्ड पछि खोजेर ल्याएको नक्कली राजालाई दाम चढाएको होइन, अहिले फेरि गणतन्त्रमाथि हमला, उहाँले भन्नुभयो। स्वतन्त्र न्यायालय र निर्वाचन आयोगलाई हमला गरिएको ओलीले बताउनु भयो। अदालतप्रति सम्मान छ, तर हामीले भने जसरी फैसला आएन भने सडकबाट संसद पुनर्स्थापना गर्छौँ, यो भनेको न्यायालयमाथि हमला होइन, उहाँले भन्नुभयो। न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको भनेर न्यायालय कमजोर पार्ने प्रयास भएको समेत उहाँले बताउनु भयो। निर्वाचनको तयारी गरिरहेको निर्वाचन आयोगलाई हुल बाँधेर काम नगर्न धम्की दिएको ओलीले बताउनु भयो। माधव नेपाल प्रचण्डको कार्यकर्ता नै भएको ओलीको भनाइ थियो। पार्टी सत्ता र देश कब्जा गर्छु भनेर पार्टी एकता गरेको उहाँले आरोप लगाउनु भयो। एकताको 3 वर्षसम्म कामै गर्न नसक्ने अवस्थामा पुगेको पार्टीले अहिले गति लिएको ओलीले बताउनु भयो। पार्टीमा शुद्धिकरण आवश्यक थियो, केहीलाई कारवाही गर्नुपर्ने थियो, तर आफै सुटुक्क, ओलीले भन्नुभयो। तानाशाहीको विरुद्ध मात्रै सडकमा जानुपर्ने भए पनि अहिले लोकतन्त्रका विरुद्ध प्रचण्ड र माधव नेपालहरू सडकमा गएको उहाँले टिप्पणी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रामक आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई निर्देशन दिनुभएको छ। आफू सम्बद्ध अनेरा सबैको भेलालाई सम्बोधन गर्दै प्रचण्डले केपी शर्मा ओली र उनका मानिसहरूले सेटिङ भइसकेको छ भन्दै हिँडेकाले गर्जिनुपर्ने बेला आएको बताउनु। हाम्रो आन्दोलन आवेगमय हुनु पर्यो, आक्रामक हुनु पर्यो, बाघ सिंह गर्जिए जस्तो गर्जिनु पर्यो ताकि प्रतिक्रान्तिकारीहरूको मुटु हल्लियोस्, उहाँले अघि भन्नुभयो। अब सहकारी आन्दोलनले मात्र पुग्ने देखिँदैन। संसद विघटन विरुद्ध जनमत रहेको तर आन्दोलनको स्विच दबाउने काम युवा विद्यार्थीहरूको भएको उहाँले बताउनु भयो। आन्दोलनको अग्रपङ्क्तिमा आफू सहितका नेताहरू रहने भन्दै प्रचण्डले भन्नुभयो, टाउको चिलाएको हो कि के हो, एकपटक लाठी खान मन छ। आन्दोलनकारीको रक्षाका लागि आफ्नो टाउको फुटाउन तयार रहेको तर प्रतिगमनलाई कुनै हालतमा सफल हुन नदिने उहाँले बताउनु भयो। नेपाललाई प्रतिगमनतिर लगेर फाइदा उठाउने कुनै शक्तिले सोचेको छ भने त्यो भ्रम हो, उहाँले भन्नुभयो। प्रचण्डले मन्त्रीको लोभमा ओली समूहमा लागेकाहरूको अनुहार नै चिन्न छाडेको प्रतिक्रिया दिनुभयो। एकजना कार्यकर्ता नभएकालाई पार्टीमा ल्याएर स्थायी कमिटीमा लगेको तर मन्त्री हुन दौडिएको उहाँले बताउनु भयो। ती जोगीहरू देखेर मलाई त लाज लागेको छ, उहाँले भन्नुभयो। यति धेरै खरानी घसेका छन् कि मैले त अनुहार नै चिन्न छाडेको छु। उहाँले केपी ओलीलाई चिन्न किन ढिलो गरिएछ भनेर आफूलाई समेत प्रश्न गर्नुभयो। ओली प्रधानमन्त्रीको पदका लागि जे पनि गर्न तयार भएको तर पदका लागि भनेर आफूहरूलाई आरोपित गर्ने गरेको बताउनु भयो। पार्टी एकता गर्दा भएको सहमति कार्यान्वयनमा उदारता देखाउनु आफ्नो कमजोरी भएको प्रचण्डले बताउनु भयो। संविधान बनाउने क्रममा समानुपातिक समावेशी लगायत परिवर्तनका एजेन्डाको विरोध गरेका ओलीलाई आफैले कमरेड संविधान बनाऊ, म तपाईँलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्छु भनेर पनि खुरुखुरु तयार भएको उहाँले सुनाउनु भयो। तत्कालीन एमालेको बैठकमा आफ्नो धुवाधार गाली गरेको 2 दिनपछि आफूले पार्टी
पार्टी एकताको प्रस्ताव गरेको भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्री फेरि तपाईँलाई नै बनाउँछु भनेपछि हुन्छ कमरेड, म सकारात्मक रूपले सोच्छु भन्नुभयो, उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौं। सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 मध्यावधि निर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले तयारी थालेको जनाएको छ। संसद विघटनको विरोधमा सर्वोच्च अदालतमा दर्ता भएका रिटहरू माथिको सुनवाई संवैधानिक इजलासमा जारी छ। आयोग सरकारले तोकेको मितिमा चुनाव गराउने आफ्नो संवैधानिक जिम्मेवारी भएको भन्दै तयारीमा जुटेको हो। आगामी वैशाख 17 गते पहिलो चरणमा र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सरकारबाट मिति घोषणा भइसकेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भन्नुभयो, घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीका काम कारवाही प्रारम्भ गरेका हौ। आयोगले आइतबार संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग मतदाता नामावली अध्यावधिक र मतदान स्थलका विषयमा परामर्श गर्यो र दलहरूलाई चुनाव केन्द्रित कार्यक्रमहरूमा सहभागी भइदिन, आम नागरिकहरूलाई सुसूचित गरिदिन सहयोग, समन्वय र सहजीकरणका निमित्त अनुरोध गरेको छ। प्रवक्ता श्रेष्ठले माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने र त्रुटि भए सच्याउन 16 र 17 गते निवेदन दिने कार्यतालिका तय भएको छ। उहाँका अनुसार माघ 15 गतेदेखि 21 गतेसम्म मतदाता नामावली अध्यावधि गर्ने कार्यक्रम 753 वटै स्थानीय तहमा सञ्चालन हुनेछ। यो अवधिमा मतदाता नामावलीको सूचना प्रकाशन गर्ने, दोहोरो नाम परेको हटाउने, त्रुटि सच्याउने, झुटा विवरण पेश गरेर दर्ता गरेका व्यक्तिहरूको नाम हटाउने लगायतका कार्यहरू हुनेछन्। गत पुस 27 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले निर्वाचन आयोगमै पुगेर संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले निर्वाचन सम्बन्धी कार्यक्रम अगाडि नबढाउन भनेका थिए। त्यसको एक सातापछि आयोगले राजनीतिक दलहरूलाई कान्तिपत स्थित आयोग कार्यालयमै बोलाएर मध्यावधि चुनावमा केन्द्रित रहेर छलफल गरेको थियो। सरकारले तोकेको मितिमा निर्वाचन गराउने आयोगको संवैधानिक जिम्मेवारी रहेको श्रेष्ठको भनाइ रहेको छ। छलफलमा दलहरूले निर्वाचन सम्बन्धी कार्यक्रम मान्दिन भनेर कसैले पनि नभनेको श्रेष्ठले जिकिर गर्नुभएको छ। छलफलमा नेकपा केपी शर्मा ओलीको समूहबाट बाबुराम दाहाल उपस्थित हुनुहुन्थ्यो। उहाँले निर्वाचन कार्यक्रम नरोक्न आयोगलाई आग्रह गर्नुभयो र त्यस अनुसार कसैले पनि आफ्ना विचार व्यक्त गर्न नहुने बताउनु भयो। त्यसो त आयोगले गरेको छलफलमा नेकपा प्रचण्ड माधव समूहबाट लीलामणि पोखरेल र राजेन्द्र पाण्डे सहभागी हुनुभएको थियो। नेता पाण्डेका अनुसार दुवैजनाले आगामी वैशाखमा चुनाव हुँदैन भनेर आफ्ना कुरा राखेको जनाइएको छ। छलफलमा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसका तर्फबाट आनन्द प्रसाद ढुङ्गाना सहभागी हुनुहुन्थ्यो। उहाँले निर्वाचनका लागि तयारी अवस्थामा बस्नुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले मध्यावधि निर्वाचनका लागि माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरिएको छ। तर प्रतिनिधि सभा विघटन संवैधानिक नभएको भन्दै को मुद्दा संवैधानिक इजलासमा विचाराधीन छ। त्यही बेला आयोगले राजनैतिक दलहरूलाई छलफलमा बोलाएर मतदाता नामावली सम्बन्धी प्रस्तावित कार्यक्रमबारे छलफल गरेको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गृह सचिव महेश्वर नेउपानेले निर्वाचनको तयारीमा जुट्न प्रदेशका सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुग्नुभएका गृह सचिव नेउपाने अन्तर जिल्ला सुरक्षा समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै प्रतिनिधि सभाको आगामी निर्वाचनतर्फ केन्द्रित हुन सरकारको स्पष्ट निर्देशन आएको भन्दै आवश्यक तयारी थाल्न निर्देशन दिनुभएको हो। निर्वाचन हुन्छ या हुँदैन भन्नेतिर तपाईँहरू अलमलमा नपर्नुहोस्, सरकारले चुनावको घोषणा गरेको छ। गृह सचिव नेउपानेले भन्नुभयो, सरकारको निर्णय कार्यान्वयन गराउनु तपाईँ हाम्रो अठोट हो, काम हो, रातिभर संशय नलिएर काम थाल्नुहोस्, उहाँको भनाइ छ। मन्त्रालयले सुरक्षा महाशाखा प्रमुखको अध्यक्षतामा डिआइजीहरू, एसपीहरू र नेपाली सेनातर्फ महासेनानी सम्मिलित केन्द्रीय निर्वाचन सुरक्षा योजना समेत तयार गरेर काम थालिसकेको गृह सचिव नेउपानेले बताउनुभयो। उहाँले कर्णालीमा नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपाका गतिविधिहरू बढेको र यसका गतिविधिहरू पूर्ण रूपमा रोक्ने गरी काम गर्न समेत निर्देशन दिनुभयो। बैठकमा सुर्खेतसँग सीमा जोडिएका 3 प्रदेशका 6 जना प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूको सुरक्षा व्यवस्थामा कडाई गरेकै कारण विप्लवका गतिविधिमा कमी आएको गृह सचिवलाई रिपोर्टिङ गरेका थिए। बैठकमा सुदूरपश्चिम प्रदेशको अछाम, लुम्बिनी प्रदेशको बाँके र बर्दिया, कर्णाली प्रदेशको सल्यान, दैलेख, चाजरकोट जिल्लाका प्रमुख जिल्लाधिकारीसँगै कर्णाली प्रदेश प्रहरी प्रमुख र सशस्त्र प्रहरी प्रमुख, राष्ट्रिय अनुसन्धान प्रमुखको समेत सहभागिता रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टी उपाध्यक्ष वामदेव गौतमले एकता अभियानको नाममा भ्रम फिजाएको दावी गर्नुभएको छ।
नेपालगञ्जमा आइतबार आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षणमा अध्यक्ष नेपालले उपाध्यक्ष गौतमले आफू नजिकका व्यक्तिलाई ओलीतिर लगाएर एकताको भ्रम छर्न खोजेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले आफूलाई सत्तामा पुग्नका लागि पार्टी एकतालाई श्रेणीको रूपमा मात्रै प्रयोग गरेको टिप्पणी गर्नुभयो। ओली अहिलेसम्म कम्युनिस्ट पार्टी एकताको अभियानमा सहभागी नभएको दावी गर्दै अध्यक्ष नेपालले ओली तानाशाही बन्न खोजेको आरोप लगाउनुभयो। उहाँले विगतमा आफू र झलनाथ खनाल प्रधानमन्त्री हुँदा सामान्य समस्या आउँदा राजीनामा दिएको स्मरण गर्दै अहिले ओलीले पार्टीमा बहुमत गुमाएको अवस्थामा राजीनामा दिनु नै उत्तम हुने दावी गर्नुभयो। कार्यक्रममा सचिवालय सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटनलाई प्रतिगमनको संज्ञा दिनुभयो। भेलामा नेकपा स्थायी कमिटिका सदस्य युवराज गेवाली, वर्षमान पुन, अनसरी घरती लगायतले सम्बोधन गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकार आफ्नो हैसियत देखाउन सक्षम भएको बताउनु भएको छ। विभिन्न समस्याका बावजुद पनि पहिलो तीन वर्षमा जति काम भएको छ त्यो अभूतपूर्व भएको उहाँको दावी छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री गुरुङले भन्नुभयो, अप्रयाप्त होला, कतिपय स्थानीय तह र प्रदेशलाई मन नपर्ने कानून पनि बन्यो होला, तर तीन वर्षमा त धेरै कानून बन्यो। उबड खाबड बीच पनि संरचना तयार गरेका छौँ। संघीयतालाई नै अझै बलियो बनाउन प्रदेश र स्थानीय सरकार बीच सम्बन्ध सुमधुर हुनुपर्नेमा उहाँको जोड छ। प्रदेशले सहकार्यबाट बजेट ल्याएको तर स्थानीय तहले फरक ढङ्गले बुझेको उहाँको गुनासो थियो। प्रदेश सरकारले हामीलाई लाद्न मिल्छ भनेर बुझियो, यो सहकार्यको खुड्किलो थियो भनेर बुझिएन। मुख्यमन्त्री गुरुङले भन्नुभयो, हामीले पनि जनताको मागको हिसाबले योजना छनौट गर्यौँ, स्थानीय तहसँग माग नगर्नु हाम्रो पनि गल्ती भएछ। पोखरामा भएको मुख्यमन्त्रीहरूको भेलाको धेरै राजनैतिक समस्या समाधान गरेको तर सङ्घीय मन्त्रालयहरूबाट भने स्थानीय र प्रदेश सरकारबीच विवाद गराउने काम भएको उहाँले दावी गर्नुभयो। सङ्घीयता कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रालयलाई कर्मचारी मन्त्रालय बनाइएको भन्दै उहाँले अघि भन्नुभयो, सङ्घीयताबारे जति छलफल हुनुपर्थ्यो हुनै पाएन, त्यसै कारण नेताहरूले अध्ययन गर्न नै जसका कारण केही समस्या देखिएको हो उहाँले भन्नुभएको छ। वित्तीय हिसाबले पनि संघीयता कमजोर रहेको उहाँले बताउनुभयो। उहाँले प्रशासनिक, भौगोलिक र राजनीतिक हिसाबले संघीयतामा गए पनि न्यायपालिका एकात्मक ढाँचामै रहेकोमा असन्तुष्टि पनि जनाउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गरिरहेको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य बीच रोचक सवाल जवाब भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै बहस गर्नुभएका आचार्यले संविधानको धारा 76 को जिकिर गर्नुभएको थियो। त्यसक्रममा इजलासको नेतृत्व गरिरहनुभएका प्रधान न्यायाधीश जवराले केही प्रश्न गर्नुभयो। प्रधान न्यायाधीशले धारा 76-3 को अवस्था नै छैन भने 76-2 प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन र भनेर प्रश्न गर्नुभयो। भीमार्जुन आचार्यले यस्तो काल्पनिक कुरामा अदालत जान मिल्दैन, यो कुरामा श्रीमानले भन्ने होइन, हाउसले भन्ने हो, सरकार बनाउन संविधानमा भएका सबै विकल्प प्रयोग गरेपछि मात्र विघटनमा जान मिल्छ, सरकार बनाउने अरू विकल्पमा प्रवेश नगरी विघटन गर्न मिल्दैन उहाँले भन्नुभयो। प्रधान न्यायाधीशले अप्सन भयो भने हेर्ने हो कि नहुँदा पनि हेर्ने हो भनेर प्रश्न गर्नुभएको हो। जवाफमा वरिष्ठ अधिवक्ता आचार्यले मसँग विकल्प छैन भनेर हाउसले भन्नुपर्छ भनेर भन्नुभएको छ। सुनवाईका क्रममा प्रधान न्यायाधीशले धारा 6, 1, 2, 3, 4, 5, 6 र 7 संसदको सरकार बनेन भने प्रमाणित गर्नुपर्ने कहाँ लेखेको छ र भनेर पनि प्रश्न गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। दसैँ तिहारको समयमा जुवाको खालबाट बरामद गरिएको 1,00,000 रुपियाँ बढी रकम जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले आफैले राखेको खुलासा भएको छ। दसैँ तिहारको समयमा इलाका प्रहरी कार्यालय जौबारीले करिब 69,000 रुपियाँ जुवाको खालबाट बरामद गरेको थियो। उक्त रकम इन्चार्ज प्रहरी निरीक्षक ईश्वर लौडारीले तिहार लगत्तै जिल्ला प्रहरी कार्यालय गोरखामा पठाएका थिए। त्यस्तै इलाका प्रहरी कार्यालय ठाँटी पोखरीले बरामद गरेको करिब 50,000 रुपियाँ इन्चार्ज प्रहरी निरीक्षक सोमदास ढकालले पनि जिल्ला प्रहरी कार्यालय गोरखामा पठाएका थिए। तर दुवै ठाउँबाट बरामद भएको उक्त रकम हालसम्म राजस्वमा दाखिला भएको छैन। गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी घनश्याम अर्यालका अनुसार जुवाको खालबाट बरामद रकम जतिसक्दो चाँडो राजस्वमा दाखिला गर्नुपर्छ। दसैँ तिहारको समयमा थुप्रै जुवाका खालमा प्रहरीले छापा मारे पनि असोज 1 गतेदेखि मक्सिर मसान्तसम्म जुवाका 3 मात्र मुद्दा दर्ता भएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जनाएको छ। तर दसैँ तिहारको समयमा इलाका प्रहरी कार्यालय ठाँटी पोखरी र जौबारी मातहतको विभिन्न क्षेत्रबाट पक्राउ परेका जुवाडीहरू विरुद्ध मुद्दा दर्ता पनि नभएको र जुवाको खालबाट बरामद गरिएको रकम पनि हालसम्म राजस्वमा दाखिला नभएको स्रोतले बताएको छ। जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले पनि हालसम्म त्यो रकम राजस्वमा दाखिला नगरेको स्वीकार गरेका छन्। बरामद भएको 2 महिनासम्म पनि आफैले राखेको उक्त रकम अब दाखिला गर्ने उनको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पित्त थैलीको शल्यक्रिया गर्न भर्ना भएकी महिलाको मृत्यु भएपछि मृतकका आफन्तले विराटनगरको
अवध नारायण मेमोरियल क्लिनिकमा तोडफोड गरेका छन्। बेलबारी नगरपालिका आठकी 32 वर्षीय सजना राईको मृत्यु भएपछि आक्रोशित बनेका आफन्त र स्थानीयले आइतबार क्लिनिकमा तोडफोड गरेका हुन्। चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तले सब बुझेका छैनन्। क्लिनिकमा पित्त थैलीमा भएको पथरी झिक्न शल्यक्रिया गरेकी महिलाको उपचारका क्रममा शुक्रबार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। अवध नारायण मेमोरियल क्लिनिकले शल्यक्रिया गर्दा लापरवाही गरेको उनीहरूको आरोप छ। सजना गत पुष 28 गते विराटनगर 7 स्थित अवध नारायण मेमोरियल क्लिनिकमा भर्ना भएकी थिइन्। उनको 100 दिन शल्यक्रिया भएको थियो, तर शल्यक्रियापछि उनको अवस्था जटिल बन्दै गयो। क्लिनिकमा आइसियू सहित अत्यावश्यक सेवा नभएपछि उनलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिएको थियो। क्लिनिकको लापरवाहीका कारण छोरी सजनाको मृत्यु भएको होम बहादुर राईले बताउनु भयो। आइतबार भेला भएका स्थानीयले अस्पतालमा तोडफोड गरी तोडफोडको आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी लोकदर्शन थापाले जानकारी दिनुभयो। अवस्थालाई नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शकमा अनुभवहरूको समाचारतर्फ लागौं। सामाजिक सञ्जाल फेसबुकमा ग्याजेट, आइफोन, घडी, मोबाइल लगायत बिक्रीको सूचना राखेर लाखौं ठगी गर्ने गिरोहको मुख्य सदस्य पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरको विशेष टोलीले गिरोहका नेपाल प्रमुख 28 वर्षीय अजय भनिने प्रमोद शाहलाई पक्राउ गरेको हो। ललितपुरकी एसएसपी किरण भज्राचार्यका अनुसार उनलाई पर्साबाट शुक्रबार पक्राउ गरिएको हो। फेसबुकमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप लगायतका बजार मूल्यभन्दा कम रकममा डेलिभर गराउने भनेर उनले रकम उठाउने गरेका थिए। भज्राचार्यले भन्नुभयो, विभिन्न लेयरको अनुसन्धान गर्ने क्रममा मुख्य व्यक्तिलाई समातेका हौ। ललितपुर प्रहरीको आग्रहमा आइतबार पर्सा स्थित प्रमोदको आइएमई सेन्टरमा पनि प्रहरीले छापा हानेको छ। पर्सा प्रहरीले चलाएको अपरेसनमा रकम पठाइएको कागजपत्रहरू बरामद गरिएको छ। ती कागजपत्रबाट पीडितका थप विवरण प्राप्त हुने प्रहरीको अपेक्षा छ। शाहसँगै यसअघि उनका सहयोगी मेवालाल शाह तेलीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। उनको एटिएम कार्ड प्रयोग गरेर प्रमोदले पैसा निकाल्ने गरेका थिए। दुवैजना विरुद्ध ठगी सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान थालिएको छ। उनीहरूले कम्तीमा 1 करोड रुपियाँ ठगी गरेको प्रहरीको आशंका रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। माघ महिनाको पहिलो कारोबारको दिन आइतबार शेयर बजार हरियाली देखिएको छ। जलविद्युत समूह बाहेकका सबै समूह बढेर हरियाली छाएका छन् भने शेयर कारोबार मापक नेप्से परिसूचक 28.46 अङ्कले उकालो लागेको छ। दिनभर भएका 50,607 कारोबारबाट 208 कम्पनीका 1,50,35,221 कित्ता शेयर किनबेच भएको छ, जसमा 6,37,42,67,782 रुपियाँको कारोबार भएको जनाइएको छ। नेप्सेमा कारोबार हुने मध्ये जलविद्युत समूह 7.2 अङ्कले ओह्रालो लागेको छ। अन्य समूह भने सबै बढेका छन्। ब्याङ्किङ 1 अङ्क मात्रैले बढ्दाखेरि व्यापार समूह भने सबैभन्दा धेरै बढेको छ। व्यापार समूहको परिसूचक 9% धेरैले बढेको छ। आइतबार कारोबार संख्या तथा कारोबार रकमका आधारमा समेत वाणिज्य ब्याङ्कहरू नै देखिएका छन्। वाणिज्य ब्याङ्कहरूको मात्रै 13,025 कारोबारबाट 38,45,728 कित्ता शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 1,51,50,83,700 पुगेको छ। दोस्रोमा भने फाइनेन्स कम्पनी देखिएको छ। फाइनेन्स कम्पनीको 2,599 कारोबारबाट 8,10,516 कित्ता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 19,22,00,000 रुपियाँभन्दा धेरै भएको छ। यद्यपि बैङ्क उपसमूह 0.01%ले मात्र उकालो लागेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्रीका राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आज 2 खेल हुँदैछन्। समूह बीको खेलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा समूह एको खेलमा गण्डकी र प्रदेश नम्बर 1 खेल्दैछन्। बागमती र सुदूरपश्चिमको खेल बिहान 9 बजे कृतिपुर मैदानमा तथा गण्डकी र प्रदेश 1 खेल बिहान 9 बजे मूलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। बागमतीले हिजो भएको खेलमा साबिक विजेता पुलिसलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। गण्डकी र प्रदेश 1 यसअघिका खेलमा पराजित भएका थिए। गण्डकीलाई आर्मीले 98 रनले हराएको थियो भने प्रदेश 1 एपिएफसँग 135 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।